जहाँसम्म एक किसिमले भन्ने हो भने सुरु छ संरचनाहरू संविधानले दिएको जिम्मेवारी र दायित्व अन्तर्गत निर्माण भइरहेको छ। जनप्रतिनिधि र राष्ट्र सेवकहरूलाई मिलाएर संविधान ऐन कानूनले दिएको अधिकार प्रयोग गरी सेवा प्रवाह र विकास निर्माणमा हामी लगाउन लाग्न अगाडि बढ्दैछौँ। यो बेलामा यो संक्रमण कालको बेला पूर्ण रूपमा सहज बेला होइन, त्यसकारण सहज बेला आइसकेपछि सहजता भित्र गर्ने कुरा र असहजता भित्र गर्ने कुरा फरक हुन्छ। हामी स्थानीय तहमा रहेका राष्ट्र सेवक र निजामती राष्ट्र सेवकलाई तिनै तहमा व्यवस्थापन गर्छु गर्नमा लागिरहेका छौँ। आजै 15 दिनको सूचना पनि प्रकाशित गरिँदैछ, आजै प्रकाशित हुन्छ कि 15 दिनभित्र कुन राष्ट्र सेवकले आफूले प्राथमिकता दिने आफ्नो योग्यता क्षमताले जुन पद निर्धारण छ त्यो पद निर्धारणमा जान पाउने गरिकन आवेदन गर्नको निम्ति सरकारले आह्वान गरिरहेको छ। अहिले खटाइएकोमा म आफू मन्त्री भएर र आउनुभन्दा पहिले धेरैलाई खटाइएको हो, थोरै मात्र अहिले खटाइएको छ, खटाइने कुरा धेरै बाँकी छ। खटाइएकाहरूलाई काम गर्न तोकिएको ठाउँमा जानै पर्छ। निजामती सेवा ऐनले 24 घण्टामा जुनसुकै समय देशको जुनसुकै ठाउँमा खटाउँदा म सेवा गर्न तयार छु भनेर शपथ खाएर आउनु भएको छ। त्यस कारणले गर्दा फेरि पनि त्यो शपथलाई सम्झिन अझै प्रधानमन्त्रीजीको भाषामा भन्ने हो भने कार्यालय समय सुरु हुनुभन्दा पहिला दैनिकी सम्झिनको निम्ति पनि आग्रह गरिएको छ कि जनताको बिचमा कसरी रमाउने, जनताको काम कसरी गर्ने, काम भएपछि माम पाइहाल्नुहुन्छ। राष्ट्र सेवकको शिर नेउराउने गरिकन कुनै काम हुँदैन, तर आफूले शिर निहुराउने काम गरेमा निजामती सेवा ऐनमै दण्डनीय व्यवस्था भएकोले गर्दा त्यस कारण त्यही अनुसार हुने कुरा मैले जानकारी यदि नभएको बेला बिर्सिएको बेला हो भने पुनः जानकारी गराउन चाहन्छु। तर काम गर्नुभन्दा पहिला स्वेच्छाले के माग राख्नु मन लाग्छ राख्दै जाने, सरकारले दिन सक्ने जति दिने हो, दिन नसक्ने जति सिधै सरकारले भन्छ दिन सकिँदैन, दिन सकिने बेलामा दिने हो। कुनै राजनीतिक पूर्वाग्रह राखिएको छैन, राखिने छैन। कार्यथलोको समयमा ड्युटी आवरमा
काम बाहेक अरु कुनै गतिविधि स्वीकार छैन हुन दिदैन र सम्पूर्ण राष्ट्र सेवकलाई हामी काममा लगाउँछौं नपुगेको खण्डमा हामी फेरि विशेष व्यवस्था गरेर भए पनि पुर्याउँछौं तिनै तहको सरकारमा तर कोही जा खटाएको ठाउँमा जानु भएन भने त्यो ठाउँ सधैँ रित्तो रहिरहन्छ भन्ने हुँदैन जहाँसम्म स्वैच्छिक अवकाशको कुरा हो स्वैच्छिक अवकाशलाई अहिले स्थगित राखिएको छ र सरकारले स्वैच्छिक अवकाशको ऐनभित्रै छ सरकारले निर्णय गरेमा मात्रै लागू हुनेछ त्यसकारण सरकारले निर्णय नगरेमा पनि लागू हुन्छ भन्ने व्यवस्थै छैन व्यवस्थै छैन र आजसम्म मात्रै मलाई भर्खरै प्राप्त जानकारी अनुसार निवेदन दिएका मध्ये 1200 जना रिटायर भइसके तर रिटायर भइसकेकाहरू पनि फेरि स्वैच्छिक अवकाश पाएर बढी पैसा पाउँछु कि भनेर अनि पेन्सन पट्टा नबनाइकन पर्खेर बस्नु भएको छ पेन्सन पट्टा नबनाइकन पर्खेर बस्नुभयो भने पनि स्वाभाविक रूपमा पाउने बाहेक ऐन कानुनले दिएको भन्दा बढी पाउँछु भने आश नगर्दा हो सरकार अहिले दिने स्थितिमा छैन अर्को कुरा के हो भने विगतमा कतिपय ठाउँमा स्वैच्छिक अवकाशको प्रयोग पनि भयो तर त्यसले परिणाम सकारात्मक दिएको छैन त्यसले मन बनाउनु भएको थियो भने अब मन पनि फर्काउन काम गर्नेतिर फर्काउन म आग्रह गर्न चाहन्छु यदि फेरि पनि मन फर्काउनु भएन भने स्वाभाविक रूपमा अवकाशको बाटोबाट जान आफूले नै निर्णय गर्दा सहज र सरल हुन्छ कि मन्त्रालयबाट पनि दण्डित गर्न तयार छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि तयार छ र काम गरिरहेको छ तपाईँहरूको पनि साथ सहयोगको आवश्यकता छ त्यसकारण साथ सहयोग गर्नुहोला